कार्यक्रम को प्रमुख अतिथि के रूप में हम माऊ संस्था राष्ट्रीय लोककथा दोहरी बहुचर्चित स्रष्टा सर्जक आदरणीय रमेश बिजीजूलाई हार्दिक अनुरोध गर्छु। त्यसैगरी विशेष अतिथि को आसन ग्रहण के क्रम में राष्ट्रीय लोककथा दोहरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समिति का पूर्व अध्यक्ष वर्तमान संरक्षक राष्ट्रीय लोककथा दोहरी गीत प्रतिष्ठान वर्तमान संरक्षक कलाकार कल्याणकारी कोष का उपाध्यक्ष आदरणीय पुरुषोत्तम नेपाली जुलाई आसन गढ़ को हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रीय लोककथा दोहरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समिति का जुलाई आसन गढ़ को हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश का संरक्षक आदरणीय यम गुरुङ जुलाई अतिथि को आसन ग्रहण का हार्दिक अनुरोध गर्दछु। कार्य समिति का केन्द्रीय सदस्य अतिथि को आसन ग्रहण का हार्दिक अनुरोध गर्दछु। पूर्व केन्द्रीय राष्ट्रीय लोककथा दोहरी गीत प्रतिष्ठान जिला कार्य समिति कास्की का अध्यक्ष प्रमुख साथी सब आसन ग्रहण को हार्दिक जिला कार्य समिति कास्की का भोजगुरुङ जुलाई आसन गढ़ को हार्दिक अनुरोध गर्दछु। राष्ट्रीय लोककथा दोहरी गीत प्रतिष्ठान अनुरोध गर्दछु। त्यसैगरी उद्योग आसन गढ़ को हार्दिक अनुरोध गर्दछु। आदरणीय जिलु गुरुङ जुलाई आसन गढ़ को हार्दिक अनुरोध गर्दछु। राष्ट्रीय लोककथा दोहरी त्यसैगरी वरिष्ठकारी राष्ट्रीय लोककथा दोहरी गीतरी पोखरा चेम्बर अफ कमर्स का महासचिव उमराज बास्तोला जुलाई पुस्तक पसल का प्रोप्राइटर विशेष गरी हामीले अत्यन्त सपोर्ट साथ गरिरहनु आग्रह कृष्ण प्रसाद प्रमुख अतिथि हाम्रो सर्वोच्च मञ्चमा आसन ग्रहण गरिरहेका राष्ट्रीय लोककथा दोहरी किसान नेपालका हामी सबै जानेको थियो बिछोड बनेको थियो तर पनि फेरि हामीले गरिरहेको यो कार्यक्रमको निरन्तरता त्यसमा पनि हामीले तामझाम गरेर यसपालि दसैँ मनाउनुस् तामझाम गरेर तिहार मनाउनुस् तामझाम गरेर रमाइलो गर्नुहोस् खर्च गर्नुहोस् खसी काट्नुहोस् र राम्रो राम्रो लुगा लगाउनुहोस् तपाईँको दसैँ सपोर्ट आउँछ यो भन्नका लागि यो कार्यक्रम गरिरहेका छैनौँ कि यो कार्यक्रमको सन्दर्भ विशेष गरी हामीले यो जटिल परिस्थितिमा पनि हामी सबैको साथ हामी सबैको हौसलाले एउटा यो मुक्तिबाट बाहिर आउनका लागि यो परिस्थितिबाट मुक्त हुनका लागि प्रेरणा प्रदान गरोस् हामी सँगसँगै यो एउटा काममा साटौँ अनि सँगसँगै हामी जो जहाँ छौँ जसरी छौँ जस्तो अवस्थामा छौँ त्यो नै अहिलेका लागि हाम्रो लागि खुसीको कुरा हो त्यसैले यही अवस्थालाई निरन्तरता दिउँ भन्नका लागि पनि यो कार्यक्रम आयोजना गरिएको हो र यो कार्यक्रममा यहाँहरूको जुन उपस्थिति रहेको छ त्यो उपस्थितिप्रति हामी आयोजकको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। सात महिनासम्म हामीले हुन त दोहोरी गीत प्रतिष्ठानले आफ्नो तर्फबाट केन्द्रीय समितिले आफ्नो तर्फबाट यो केही न केही राहत वितरण गरेको छ यो राहतले कतिसम्म पुगे होला पुगेन होला हामीले दिन त 2025-3000-4000सम्मको राहत दिएँ होला तर यो सन्दर्भलाई हेर्ने भने 7-8 महिनाको भाडा कसरी व्यवस्थापन गर्नुभयो होला सधैँ काम गर्न खाने कलाकारहरूको अवस्था के होला त्यसले गर्दा अब हामी मात्रै खोजिने हो कि बस्ने नागरिक जसले श्रम गरेर खाइरहेको छ कलाकारितामा लागिरहे पनि ती श्रमजीवीहरू दैनिक काम गर्ने श्रमजीवीहरू दैनिक ज्याला मजदुरी गर्ने श्रमजीवीकै रूपमा हामीले होला अलिक इज्जतदार श्रम गरिरहेका होला तर ती श्रमजीवी सँगसँगै कलाकारहरू पनि त्यही अवस्थामा छन् र राज्यको ध्यान पुग्ने कि नपुग्ने हामी यो डोलामा छौँ यसो भन्दै गर्दा कहीँ प्रश्न आउन सक्छ कि कलाकारहरूले त फेरि थुप्रै गीतहरू लाखौँ खर्च गरोस् यो दसैँको भेट भइएन छ भने शुभ दीपावलीको पनि यहाँ सबै समयमा शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः एकपल्ट हार्दिक स्वागत गर्दै मेरा केही भनाइहरू सहित बिदा हुन्छु। धन्यवाद नमस्कार। पूर्ण परियार जुलाई
अब हमी राष्ट्रीय गान उपक्रम अगड़ी बढ़ा सब उठे आप राष्ट्रीय गान गाएर हम कार्यक्रम में बड़ा दसैं को शुभकामना आदान प्रदान कार्यक्रम शहीद चियापान कार्यक्रम एवं विभिन्न संघ संस्था में भर्खर मात्र निर्वाचित भएर जिम्मेवारी बधाई दिने कार्यक्रम साथ ही कलाकार कलाकारी कोषदातालाई विशेष सम्मान कार्यक्रम जोड्दै छौं। यो कार्यक्रम को प्रमुख अतिथि को रूप में हामीलाई हौसला प्रदान गर्नुहुने प्रतिष्ठान केन्द्रीय समिति का वर्तमान केन्द्रीय अध्यक्ष वरिष्ठ सर्जक हाम्रो अभिभावक देशकै एउटा गौरव धनगण्डकी प्रदेश को पुरै नगरौं श्रद्धेय रमेश बिजीज्यू इस कार्यक्रम में उपस्थित भएर हामीलाई थप रौनक प्रदान गर्नुहुने हाम्रो प्रमुख संरक्षक कलाकार कलाकारी कोष का वर्तमान अध्यक्ष आदरणीय गुरु प्रजापति पराजु बिजीज्यू प्रतिष्ठान केन्द्रीय कमिटी का सचिव यो प्रदेश को समन्वयकर्ता आदरणीय जीवन दाहालज्यू प्रदेश को संरक्षक आदरणीय एम गुरुङज्यू केन्द्रीय कमिटी का श्रद्धेय सदस्यज्यूहरू यो प्रदेश का संस्थापक अध्यक्ष शंकर को केन्द्रीय सदस्य आदरणीय पार्वती जीसीज्यू दोहरीगीत प्रतिष्ठान केन्द्रीय कमिटी का पूर्व सदस्य सदाबहार गायक हाम्रो गौरव आदरणीय राजु परियारज्यूलाई पनि हामीले यहाँ देख्न पाइरहेका छौँ। सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी केन्द्रीय कमिटी का पूर्व विशेष गरी यो 171,000 एउटा छोटो फन्ड सम्वादलाई लिएर उहाँले चाहिँ कलाकार कलाकारी कोष को वृद्धि को लागि चाहिँ 4,00,000 हामीले लिएका थियौँ। अहिले 11,32,000 पुर्याएका छौँ। आदरणीय चन्द्र खत्रीलाई प्रति सम्मान व्यक्त गर्न चाहन्छु। दुर्गा घटाने गुरु जो मेरो भेना हुनुहुन्छ अहिले हङकङ हुनुहुन्छ उहाँ मङ्सिरमा आउँदै हुनुहुन्छ। उहाँको 2 गते जन्मदिन हो। त्यो दिन उहाँले हस्तान्तरण गर्नुहुने कार्यक्रम छ 151,000। अहिले यसरी मैले 55,555 हाम्रो शङ्कर गिरीजीले 50,000 रुपियाँ होइन यसरी चाहिँ तपाईँको हाम्रो महिला उपाध्यक्षले चाहिँ 38,000 यसरी चाहिँ सङ्कलित गरेर 11,000 चाहिँ 11,32,000 चाहिँ पुर्याएका छौँ। भोलिका दिनमा हामीले छोड्दै गर्दा कमसेकम चाहिँ 25-30,00,000 पुर्याएर चाहिँ छोड्यौँ भने यो चाहिँ जो कलाकारहरू दुःखमा समस्यामा हुन्छ तिनलाई चाहिँ मलहम लगाउने काम हुन्छ भन्ने कुरा म यहाँहरूको अनुरोध गर्दै यहाँहरूले पनि आफ्नो जन्मदिन वैवाहिक वर्षगाँठको अवसरमा यस्तो यो अभियानमा हातेमालो गर्न चाहनुहुन्छ भने प्रतिष्ठान गण्डकी प्रदेश तयार रहेको कुरा पनि म अनुरोध गर्दै फेरि पनि यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्न चाहन्छु। COVID-19 हामी नजिकै हेरिरहेको छ। हामी सबै चाहिँ तपाईँको सङ्क्रमण हुनबाट बचाउँ सजग भएर चाहिँ आफ्ना दैनिक क्रियाकलाप चाहिँ अगाडि बढाउँ र आजको दिनबाट हामीले अब कार्तिक 22 गतेसम्मलाई आफ्नो कार्यालय पनि बन्द रहनेछ यही घोषणा गर्न चाहन्छु। दैनिक अब दसैँमा गाउँ जानुपर्ने धेरै साथीहरूलाई मैले दुःख दिएको छु कोभिडको बेलामा। अब कार्य समितिहरू दसैँ मार्नु हुनेछ र 22 गते मात्रै कार्य समितिको बैठकमा उहाँहरू उपस्थित हुनुहुनेछ। आजबाट हामीले कार्यालयमा एउटा सूचना टास्क गरेर पनि यो जानकारी गराउने कुरा पनि म जानकारी गराउँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय गीत जय सङ्गीत जय राष्ट्रिय अध्यक्ष आदरणीय प्राज्ञ प्रजापति पराजुलीज्यूले आफ्ना शुभकामना मन्त्रीको लागि हार्दिक अनुरोध गर्छु। आज हाम्रो राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपाल गण्डकी प्रदेश यो सङ्घ संस्थामा अहिले यति बेला विभिन्न पदमा निर्वाचित सिस्टम पुर्याएर काम गर्दै आउनु भएको छ र अझै पनि गर्नुहुन्छ भन्ने विश्वासको साथ हाम्रो वर्तमान अध्यक्ष गण्डकी प्रदेश सुरेन्द्र गुरुङ लगायतको यो होल टिमलाई
धन्यवाद दिँदै हामी सबैको नजिक आउँदै गरेको यो विजया दशमी फेरि त्यसपछि आउने शुभ दीपावली मा सबै सबैलाई यो कोरोना भन्ने चीजले पनि नछोस्, सबै निरोगी, सबै स्वस्थ, सबैले मिठो खाने, सबैले एकचोटि नयाँ लगाउने अवसर, सबैलाई विरोध, सबैको प्रगति होस्, उन्नति होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अहिले भर्खरै हाम्रो युनाइटेड भारतमा आउनुभएको छ, जस्तो तिन महिने मार्चको निर्वाचित हुनुभएको छ, हाम्रो पूर्व मुख्य मात्र जति जुन जुन पदमा जहाँ जहाँ जे जे निर्वाचित हुनुभएको छ, चुनाव गरेर निर्विरोध जे जसरी आउनुभएको छ, सबैलाई मेरो तर्फबाट हार्दिक बधाई छ, कार्यकालको शुभकामना छ। अर्को फेरि थोर बुझ्न चाहेँ, अघि सोचेर जोडिसके हुनाले यो हामीले अहिले चाहिँ भाइ छ, यसमा हामी सबैको समर्थन छ भने म अब यति बेला धेरै कुरा त जिउले गरौँ अतिथिको मन्तव्यमा भन्नु होला, म अहिले आत्मीयको पनि छु, हतार पनि छु, फेरि चन्द्र भाइलाई यता हेरौँ है। त्यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष सुरेन्द्र महाल विजुक एकछिन शान्त रहिदिनु होला है। हामीलाई हामीसँगै सहयात्रा गर्दै विभिन्न सङ्घ संस्थाबाट भर्खरै निर्वाचित नवनिर्वाचित विभिन्न तहतत्वमा रहनुहुन्ने आदरणीय व्यक्तित्वलाई हामीले बधाई पत्र प्रदान गर्ने गरेका छौँ। यो बधाई पत्र ग्रहणको लागि समुदी नेपालका अध्यक्ष भूम गुरुङज्यूलाई अनुरोध गर्दै, खादाको लागि धेरै गुरुङ, त्यसै गरी माधाको लागि यो बधाईमा केन्द्रीय अध्यक्ष आज कामला प्रभु बधाई पत्र ज्ञापन प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय युनाइटेड क्लबका अध्यक्ष राजु श्रेष्ठजीलाई राष्ट्रिय खेल परिषदका सदस्य राष्ट्रिय खेल परिषदका बोर्ड सदस्य सम्पन्न श्रेष्ठज्यूलाई हार्दिक बधाई सहित त्यसै गरी नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समितिका सल्लाहकार सर्जक कला प्रेमी समाजसेवी तपाईँ श्री चन्द्र खत्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना सहित सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि रमेशजी केन्द्रीय अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, अध्यक्ष सुरेन्द्र गुरुङ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश, सचिव राधन कार्की राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश, धन्यवाद। सबैले ताली बजाएर चाहिँ सपोर्ट गर्नुको लागि संरक्षणको लागि
अहिले केही केसहरू
सुसाइडमा पनि गएर टुङ्गिएका छन्। हाम्रै केही बहिनी भाइहरू सुसाइड गर्नुभयो। अब कारण जे भए पनि आन्तरिक घरको पिचलो भए पनि कारण चाहिँ यही बेरोजगारी नै हो। भोलि साँझो बन्द भए धेरै अप्ठ्यारो छ र उहाँलाई कसरी कसरी मनाउन सकिन्छ। काठमाडौँमा रहेका हजारौँ कलाकारलाई भोलि एकै ठाउँमा राखेर हामी हाम्रो अग्रजहरूबाट टिका लगाएको वर्षको दसैँ काठमाडौँ मनाउने कि त्यो योजनाका लागि र यो दसैँ त्यही कार्यकै हाताभित्र उहाँहरूलाई दसैँ मनाउनका लागि एउटा खसीको व्यवस्था गरेर केही खाना पकाएर खुवाउने कि भन्ने पितृदाईको त्यो अनुरोधलाई मलाई पनि राम्रो लागेर हामी त्यहाँ जाँदैछौँ। र अर्को अत्यन्तै यो सबैले देखेको तर नबोलेको कुरा, हामीले धेरै रोधी घरहरू देख्छौँ अहिले कार्यक्रमहरू चलिरहेका छन् टेलिभिजनमा, त्यहाँ सबै स्रष्टाहरूका केही भाकाहरू प्रयोग भएका छन् तर त्यसमा कुनै अनुमति दिइएको छैन। अनि ती स्रष्टाहरूलाई न अनुमति लिएको छ न त्योबाट केही पारिश्रमिक दिएको छ। अब हामी त्यसका लागि पनि एउटा वृहत स्रष्टाहरूको भेला गरेर अब कुनै पनि कार्यक्रम गर्दा के अग्रजहरूलाई रोयल्टी तिर्ने कि उहाँहरूको अनुमति लिने र त्यो बेगर चाहिँ कुनै पनि कसैका भाकाहरूमा गीत गाउनु पाइन्छ, रमाइलो गर्नु पाइन्छ, तर त्यसलाई व्यापार गर्न युट्युबमा राखेर पैसा कमाउनु चाहिँ पाइन्न भनेर त्यो निर्णयको लागि प्रतिलिपिसित काम गर्दैछौँ। अब कुनै स्रष्टाको गीत गाएर तपाईँले पैसा कमाउन खोज्नुहुन्छ भने प्रतिलिपिले के भन्छ भने कसैको बौद्धिक सम्पत्तिलाई व्यावसायिक रूपमा प्रयोग गरे बापत त्यो स्रष्टालाई चाहिँ रोयल्टी तिर्नुपर्छ। हामीले हाम्रो प्राइभेट गाडीमा गीत सुनेर हिँड्यो भने रोयल्टी तिर्नु पर्दैन, तर एउटा ड्राइभरले सार्वजनिक बसमा भाडा लिएका मान्छेहरूसितलाई गीत सुनायो भने उसले पनि गीत सङ्गीतको रोयल्टी तिर्नुपर्छ। हामीले पिकनिकमा गएर गीत बजायौँ भने हामीले रोयल्टी तिर्नु पर्दैन, तर हामीले रेस्टुरेन्टमा गीत बजाएर ग्राहकलाई त्यो गीत बजाएको आनन्द दिए बापतको हामीले बिल तिरायौँ भने त्यो रेस्टुरेन्टले पनि स्रष्टालाई रोयल्टी तिर्नुपर्छ। रोयल्टीका धेरै कुराहरू बुझ्यौँ र राज्यमा रोयल्टीको राम्रो निकाय भयो भने एउटा स्रष्टाले एउटा राम्रो कृति बनाउँदाखेरि उसले राम्रो जिन्दगी जिउन सक्छ। तर हाम्रो रोयल्टीहरू अन्त दुरुपयोग भएका छन् र अबको यो पहल पनि सबै स्रष्टालाई जम्मा गरेर त्यो पनि यो अर्को विकृति बनेको छ। स्रष्टालाई नसोधेर गरिएका गीतहरू, पुराना गीतहरू जो स्रष्टाहरू बितिसक्नु भयो, उहाँका आफन्तहरू पनि हुनुहुन्न, उहाँहरूका गीतहरूलाई अहिलेका नयाँ पिँढीले बिना अनुमति आफ्नो गीत बनाइदिएर प्रयोग गर्नुभएको छ। अबको पिँढीले त्यो गीतका मूल स्रष्टालाई बिर्सन्छ। ती स्रष्टाहरूलाई यसरी पनि जीवित राख्न सकिन्छ भनेर हामी अर्को निर्णयको लागि पनि काठमाडौँ अझै काठमाडौँ जानुपर्नेछ। र यो भव्य अत्यन्तै सभ्य मैले सोचेभन्दा पनि कल्पना गरेँभन्दा पनि यो परिस्थितिमा त्यति साह्रो हुँदैन जस्तो, त्यो धैर्यता हुँदैन जस्तो तपाईँहरूभित्र मैले धैर्यता देखेर मलाई फेरि अर्को आत्मबल बढेको छ। यो साथ त मसँग छ र केही गर्छु। सबैले केही कामहरू गर्न दिएन र भर्खरै भवन बनाएर हामी लिइदिएको बेला छ, माग्दा पनि हाम्रै दाताहरूसँग कति मागिरहनु सधैँभरि मागिरहेका छौँ, अन्त हामीले पनि केही दिने बेला भयो भन्ने बेलामा फेरि यो प्रतिकूल अवस्था आएको छ। तर हामी थाकेका छैनौँ, हामी निरन्तर अगाडि बढ्छौँ र राज्यले के गर्यो के गरेन ती कुनै बेला सम्झौँला, तर हामीले के गर्नुपर्छ भन्ने कर्तव्य प्राय भएर हामी अगाडि बढिरहेका छौँ। र आजका सम्मानित सरकारहरू जसले दौडिगेट प्रतिष्ठानलाई निरन्तर सहयोग गर्नुभएको छ, सधैँभरि आफ्नो संस्था सम्झौँ यहाँहरू सबैलाई एकचोटि हृदयदेखि पनि धन्यवाद दिँदै शुभकामना दिँदै यो दसैँ जस्तो छ यही आधारमा बनाऊ र कुनै अप्रिय घटना अप्रिय समाचार सुन्न नपरोस्। कलाकर्मीहरूले आफूलाई पनि सुरक्षित राख्नुहोस्, आफूले समाजलाई सुरक्षित राख्नको लागि, परिवारलाई सुरक्षित राख्नको लागि पनि यहाँको पहल रहोस्। आजको पनि ठिक छैन त्यसैले बाँचे नाचौँला भन्ने सोचेर अहिलेलाई बाँच्नका लागि मात्रै खानुपर्ने, बाँच्नका लागि मात्रै हिँड्नुपर्ने, बाँच्नका लागि मात्रै सुन्नुपर्ने अवस्था छ। सबैलाई आत्मसम्पर्क गरौँ र भविष्यमा फेरि सहज परिस्थिति आउँदा फेरि हामी खुल्ला आकाशमा हाम्रा सङ्गीतका धुनहरू मार्फत अनि खुल्ला आकाशका पक्षीहरू जसले उडाउँला त्यो दिन अब नजिक आउँदा कुनै पनि समस्याको समाधान हुन्छ, त्यति ढिलो चाँडो हुनसक्छ। त्यसैले आत्मबल नगिराउनका लागि अब मेरो सबै शक्तिहरू केही गर्न सक्दिनँ कि भनेर एक्लै हुँदाखेरि विचलित हुने, सुसाइडसम्म जाने जुन घटनाहरू भइरहेका छन् त्यसलाई कृपया पनि थालिदिनु होला। एक्लै नबस्ने, साथीभाइले बोलाउने, पीडा बाँड्ने, दुःख बाँड्यो भने घर छ, तसर्थ सबैले आफ्नो आत्मबल बढाउने, अप्ठ्यारो पऱ्यो भने साथीभाइलाई खोलेर भन्ने, आफ्नो संस्था छ संस्थामा गएर दुःख देखाउने र त्यसलाई कसरी हल गर्न सकिन्छ त्यो गर्ने, तर जीवन नै त्यागेर यो यति राम्रो जिन्दगीलाई नै त्यागेर चाहिँ त्यो समस्याको समाधान हुँदैन।
जतिसक्दो मैले यहाँलाई त्यो आक्रमण कमजोर नगर्नका लागि अनुरोध गर्छु र भर्खरै मात्रै हिजो मात्रै जापानका हाम्रो अध्यक्ष पनि कोरोना सङ्क्रमित भएको खबर आयो र उहाँ पनि स्वास्थ्य लाभ गरिरहनु भएको छ। जति कलाकारहरू अहिले कोरोना सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्य लाभको कामना गर्दै पुनः एकचोटि यो कार्यक्रम आयोजना गरेर यो अवसर प्रदान गर्नुभएको आदरणीय अध्यक्षले लगायत सबै कार्यसमितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा हिजो भएका कमी कमजोरीहरूलाई पनि सम्झाउँदै अझै सोचबुझका साथ अरू कर्महरू अगाडि बढ्नका लागि सधैँ केन्द्रीय कमिटीका तर्फबाट यहाँहरू साथ रहने प्रतिबद्धता सहित पुरा एकचोटि विजयादशमी शुभकामना हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यहाँ केही वरिष्ठ फोटोग्राफर गुरुङ संसार कर्मी सङ्घ केन्द्रीय सदस्य राख्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अफिसियल पत्रकार अर्जुन बाक्तुलाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि छोटो एउटा साइमन पार्टिकलिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिजो मात्रै सम्पन्न पोखरा एभरेस्ट लोकदोर स्टार हिजो सम्पन्न भएको छ। यो अत्यन्तै कोरोनाको यो महामारीमा पनि यस्ता कार्यक्रमहरू भइरहेका छन् कसैले पनि कोरोना सङ्क्रमण नहोस् भन्ने हामी चाहन्छौँ र यो कामना पनि गर्छौँ। अब भने हामी आजबाट अध्यक्षज्यूले भनिसक्नु भएको छ हामी सचिवालय हामी दसैँ पनि मनाउन चाहनु पऱ्यो त्योभन्दा पछाडि कस्तो देख्नु भएको छ उहाँका आफ्नै सिर्जना पनि अत्यन्तै राम्रा छन्। बिना बुढाथोकीज्यूलाई अगाडि आउनको लागि भन्दै गर्दा हामीलाई सपोर्ट गरेर हाम्रो गण्डकी प्रदेशको प्रतिनिधित्व गर्नुहुने बिना बुढाथोकीज्यूलाई हार्दिक बधाई पनि हिजो निर्णयमा हामीलाई पनि प्रदेशबाट पनि हामी सहभागिता हुँदै गर्दा प्रकाश राजले पनि हामीलाई अत्यन्तै सहयोग र सपोर्ट गर्नुहुने त्यसै गरी हजुरजी कता हुनुहुन्छ जिल्ला कार्य समितिका सिक्की सहसचिव पनि हुनुहुन्छ। अग्र पङ्क्तिमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यसो मार्क सार्क्स लगाएको भए हुन्थ्यो यो बेलामा दसैँको बेला चाहिँ त्यहाँ कुरो लगायो भने बर्बादै हुन्छ क्या यो चाहिँ एकदम ख्याल गर्नुपर्छ हामी सबै यो कुरा चाहिँ एकदमै यो भन्यो भन्यो भन्नु हुँदैन शोभा बढाइदिनुभयो हामीलाई नबुझेर कसैको तपाईँले त्यो भनाइका शब्दलाई यो मायाको चिनो गण्डकी प्रदेशका कार्यक्रम सकियो।